Fine, I'll do it myself. ल काटा काटा म बाटो काट्छु ल यिनीहरूले बाटो काट्यो प्रिन्सलाई चाहिँ रियाक्सन खिच भन न रजत अमरेन्द्र बाहुबली What the hell? Action. Oh, la. अब कोही नखाइले हुन्छ हेर नि त्यहाँ बाहिर च्याट 0 point फेरि भन्दैछु नि मलाई भेट्दैछु बोटी फुट्ने गरेर हाने जमारान ऊ ल छिटो नाइस ट्राई वान्स मोर ल ब्लर भइदिएर मेरो एउटा पनि छिटो क्या योभन्दा माथिको मात्रै स्पेयर निकाल्यो हैन नछिटो पनि स्पेयर दियो क्या फेरि स्ट्राइक आयो अनि ऊ पेम्बा पनि डिस्क्वालिफाइड
बाटो क्या होइन उहाँहरू फर्स्ट हुन्छ अरे हामीलाई चाहिँ हामी सेकेन्ड कि त थर्ड भए पनि हुन्छ भनेर लास्ट 69 थियो हल्ले मलाई भ्याउनु हुँदैन यतिकै कन्टिन्यू गरेर कति छ अनि त मेरो अझै 61 बाइक थियो हजुरको त मेरो अगाडि भएको नि त के खिचेर यस्तो झडा कहाँ सक्नु